भक्तको एमाले लागेको निर्वाचनमा पहिलो पार्टी प्रथम पार्टी र बहुमत ल्याउनको लागि र यो प्रतिस्पर्धा ढङ्गले यो प्रजातन्त्री मुलुक हो नेकपा एमाले प्रजातन्त्रमा विश्वास गर्छ नेकपा एमाले निर्वाचनमा विश्वास गर्छ त्यस कारणले सक्षम प्रतिनिधिहरूबाट चाहिँ नेतृत्व चयन भएको अवस्थामा त्यो नेतृत्व दीर्घकालीन हुन्छ नमस्कार आदरणीय दर्शकबिन अहिले हामी विराटनगरमा छौँ र विराटनगरमा चाहिँ एमालेको प्रथम महाधिवेशन चलिरहेको छ र यही प्राङ्गणमा छौँ र हाम्रो बिचमा हुनुहुन्छ युवा नेता रामप्रसाद रिजाल स्वागत छ यहाँलाई नमस्कार धन्यवाद महाधिवेशन कसरी अगाडि बढ्दैछ यसको विषयमा बताइदिनुहोस् न हामीलाई नेकपा एमालेको ऐतिहासिक महाधिवेशन प्रथम महाधिवेशन सम्पन्न भइरहेको छ 12 गतेदेखि 3 दिन भइसक्यो लगातार होइन यो अधिवेशन चलिरहेको अवस्था छ सर्वसम्मत नेतृत्व चयन हुन सकेन त्यस कारणले आज केही बेरमै निर्वाचन हुनु गइरहेको छ र अहिलेको जुन कोशी एमालेको अधिवेशनबाट एउटा सक्षम नेतृत्व आउनेछ यो नेतृत्वले एकातिर नेकपा एमालेलाई एकताबद्ध बनाउनेछ भने अर्कोतिर अहिले यो कोशी प्रदेशमा पहिचानवादी भन्नेहरूले पहिचानको नापमा जातीय द्वन्द्व फिजाइरहेका छन् एमालेका नेता कार्यकर्ताहरूलाई आक्रमण गरिरहेको अवस्था छ त्यस कारणले यो अधिवेशनबाट निर्वाचित कमिटी छ यसले यो पहिचान जुन एमाले विरुद्ध एकातिर गठबन्धन लागिरहेको छ भने अर्कोतिर विभिन्न जात जातिहरू यो मुलुकलाई द्वन्द्व चाहे त्यो धार्मिक द्वन्द्व होस् सामाजिक द्वन्द्व फैलाउन खोजिरहेका छन् जातीय द्वन्द्व त्यस कारणले अहिले नेकपा एमाले एकाधिक भएर एकताबद्धबाट यो नेतृत्व चयन हुँदैछ यो चयन जुन नेतृत्व हुन्छ यो नेतृत्वले नेकपा एमाले कोशी प्रदेशकोलाई चाहिँ तपाईँको एमालेमय बनाउनेछ आगामी 84 सालको निर्वाचनमा यो कोशी प्रदेशबाट चाहिँ एमालेको दुईटै बहुमत ल्याउने तरिकाको नेतृत्व चयन हुँदैछ त्यस कारणले आगामी दिनहरूमा एकातिर नेकपा एमालेलाई चारैतिर घेराबन्दी छ मैले भनिसकेँ सरकार नेकपा एमालेको विरुद्ध छ विभिन्न जात जातिहरू आफूलाई पहिचानवादी बन्नेहरू नेकपा एमालेलाई चाहिँ आक्रमण गर्ने नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई चाहिँ आक्रमण गर्ने ज्यानबानी धम्की आइरहेको छ मलाई पनि विभिन्न सामाजिक सञ्जालबाट धम्की आइरहेको छ त्यस कारणले नेकपा एमाले पहिचानको विपक्षमा छैन नेकपा एमाले प्रदेशसभाबाट हिजो कोशी प्रदेशको नाम राखेको हो र अहिले पनि नेकपा एमाले प्रदेशसभाबाट यदि पहिचान भन्नेहरूले चाहिँ दुईटै बहुमत ल्याएर नाम फेर्न सक्छन् नेकपा एमाले बाधक छैन र जो काङ्ग्रेस माओवादी लगायत हिजो कोशी प्रदेशमा मतदान गर्ने र अहिले चाहिँ पहिचानवादीहरूलाई उचालिरहेका छन् हिम्मत छ भने तिमीहरूलाई म भन्छु काङ्ग्रेस माओवादीका नेताहरूलाई हिम्मत छ भने प्रदेशसभाबाट चाहिँ किराँत प्रदेशको पक्षमा माहौल बनाएर चाहिँ अथवा लिम्बुवान पक्षकोमा चाहिँ माहौल बनाएर चाहिँ नाम परिवर्तन गर्दा भयो त्यस कारण नेकपा एमालेलाई ढुङ्गा हानेर नेकपा एमालेलाई आरोप लगाएर नेकपा एमाले कमजोर हुँदैन नेकपा एमाले अझ शक्तिशाली बलियो पार्टी भएर स्थापित भएको छ अहिले यो महाधिवेशनमा देखिएको जनलहरूले नेकपा एमाले यो देशको सबभन्दा ठुलो शक्तिशाली पार्टी हो आगामी निर्वाचनमा नेकपा एमाले दुईटा बहुमत ल्याउने कुरोमा कसैले चाहिँ रोक्न सक्दैन भन्ने कुरो अहिले कोशी अधिवेशनको जुन उल्लास छ जुन हर्ष उल्लास छ जुन किसिमको यहाँ उपस्थित छ यो उपस्थितिले पनि देखाइसकेको छ यो हामीले सर्वसम्मत चाहिँ किन गर्न सकेनौँ होइन पहिलेकै के छ भने धेरै वर्ष भयो नेकपा एमालेका अधिवेशनहरू सर्वसम्मत भएका र त्यो सर्वसम्मत नेतृत्व चाहिँ के छ भने टिका प्रथा हुँदो रहेछ त्यो टिका प्रथा भएको नेतृत्वले काम नगर्ने बिना प्रतिस्पर्धा पार्टीको कमिटीमा आउँदाखेरि कामको लोड नहुने म भइहाल्छु भन्ने किसिमको यो किसिमको एउटा चाहिँ अन्यलको सिर्जना भयो पार्टीमा अराजकताको सिर्जना भयो पार्टी चाहिँ निष्क्रिय भयो पार्टीका कमिटीहरू त्यस कारणले पार्टी कमिटीलाई बलियो बनाई नेकपा एमालेलाई आगामी निर्वाचनमा पहिलो पार्टी प्रथम पार्टी र बहुमत ल्याउनको लागि र यो प्रतिस्पर्धा ढङ्गले यो प्रजातन्त्री मुलुक हो नेकपा एमाले प्रजातन्त्रमा विश्वास गर्छ नेकपा एमाले निर्वाचनमा विश्वास गर्छ त्यस कारणले सक्षम प्रतिनिधिहरूबाट चाहिँ नेतृत्व चयन भएको अवस्थामा त्यो नेतृत्व दीर्घकालीन हुन्छ त्यो नेतृत्वले चाहिँ सक्षम रूपमा नेकपा एमालेको कोशी अधिवेशन प्रदेशलाई हाँक्न सक्छ भनेर हाम्रो पार्टीले यहाँ भनौँ न यहाँको कार्यकर्ताभन्दा पनि प्रतिनिधिहरूको भावनालाई बुझेर यो निर्वाचन आयोगले निर्वाचनमा लगेको सहमति नभएको र सहमति भए पनि नभए पनि यो जुन निर्वाचित कमिटीले तपाईँको सहमति गर्नेछ पार्टीलाई एकताबद्ध बनाउनेछ पार्टीलाई बलियो बनाउनेछ नेकपा एमालेलाई शक्तिशाली बनाउनेछ भन्ने हामीलाई लागेको छ अहिले कतिजना महाधिवेशन प्रतिनिधि यहाँ आउनुभएको छ र अहिले यसले कोशी प्रदेशको चाहिँ कतिजनाको कमिटी चयन गर्दैछ त्यो र त्यो समावेशी हुन्छ कि हुँदैन होइन अहिले नेकपा एमाले सबभन्दा पहिलो समानुपातिक समावेशी पार्टी हो जति आरक्षणहरू विभिन्न आदिवासी जनजातिहरूले प्राप्त गरेका छन् महिलाहरूले यो नेकपा एमालेको योगदान हो र त्यस कारणले नेकपा एमालेबाट तपाईँको अहिले 1000जनाभन्दा बढी प्रतिनिधिहरू आउनुभएको छ त्यहाँमध्ये 215 जना आज छानिने छन् विभिन्न जात जातिहरूलाई यहाँ समेटेको छ यहाँ समानुपातिक छ यहाँ समावेश छ समावेशी छ यहाँ महिलालाई दिएको छ आरक्षण अपाङ्ग सबै किसिमको यो देशका भनौँ न
भूगोललाई समेटेको अवस्था छ। कोशी प्रदेशका सबै किसिमका जात जातिहरूलाई समेटेर नेकपा एमालेले अर्को भनौँ न अहिले नयाँ नेतृत्व चाहिँ चयन गर्दैछ। निर्वाचन सम्पन्न भइसकेपछि यसको सम्पूर्ण परिणाम आइसकेपछि विशेष गरी कोशी प्रदेशमा अब एमाले कुन स्थिति र कुन पोजिसनमा आफूलाई लाँदैछ? कोशीमा अहिले पनि नेकपा एमाले प्रदेशसभालाई हेर्ने भने पहिलो पार्टी हो। कोशी प्रदेशमा प्रदेशसभालाई तपाईँ हेर्नु, अस्तिको निर्वाचनको परिणामले पनि नेकपा एमाले अहिले यहाँ कोशी प्रदेशमा अथवा पहिलो पार्टी हो र अब आगामी दिनमा यो किसिमको जुन किसिमको अहिले एमालेप्रति जुन हर्षोल्लास भएको छ, पार्टी प्रवेश गर्नेको चाहिँ थाम्न गाह्रो भइरहेको छ। देशव्यापी रूपमा कोशी प्रदेश मात्र होइन, देशव्यापी रूपमा नेकपा एमालेमा आउने मानिसहरूको तपाईँको के छ भन्दा भनौँ न आतुर छन्। नेकपा एमालेका सामान्य अध्यक्ष राजनेता केपी शर्मा ओलीलाई थाम्न गाह्रो छ अहिले नेकपा एमालेमा भित्राउने। त्यति मानिसहरू विशेष गरी माधव नेपालको पार्टीबाट, माओवादी काङ्ग्रेस लगायतका पार्टीबाट नेकपा एमालेमा जुन किसिमको प्रवेशको लहर आइरहेको छ, आगामी दिनमा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने पार्टी हुँदैन जस्तो लागेको छ। अहिलेको जुन घटनाक्रमहरूले 84 सालमा नेकपा एमाले दुईटै बहुमत ल्याएर के गर्छ भन्दा सरकार निर्माण गर्छ र नेकपा एमालेको सरकार बिना र केपी शर्मा ओली प्रधानमन्त्री नभए यो मुलुकको आर्थिक समृद्धिको कुरो, यो मुलुकमा रहेका शिक्षा स्वास्थ्य रोजगारका समस्याहरू छन्, विभिन्न यावत समस्याहरूलाई समाधान गर्न नेकपा एमाले कोशी प्रदेशमा मात्र होइन आगामी निर्वाचनमा चाहिँ तपाईँको देशव्यापी रूपमा चाहिँ के ल्याउनुपर्छ, जित्नुपर्छ, बहुमत ल्याउनुपर्छ र मात्र नेकपा एमालेको सरकारले मात्र यो मिचेको भूमिलाई रक्षा गर्न सक्छ। अहिलेको गठबन्धनको सरकार यो नेपालका भूमिहरू बेचिरहेको छ। यो अहिलेको गठबन्धन सरकार टिकाउनको लागि यो मुलुक बेच्न तयार, भूमि बेच्न तयार, नदीनाला बेच्न तयार। त्यस कारणले यो मुलुकको रक्षा गर्नको लागि नेकपा एमालेलाई भोट दिने परिस्थिति अहिले देशव्यापी बनिरहेको छ। संसारभरि जति मानिसहरूले अहिले हेरिरहनु भएको छ एकदम उत्साहपूर्वक यो महाधिवेशनलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? होइन, जसले यो महाधिवेशन जुन उत्साहपूर्वक हेर्नुभएको छ तपाईँको राष्ट्रिय मिडिया टेलिभिजनबाट काठमाडौँको, उहाँहरूलाई के भन्न चाहन्छु भने राजनीतिप्रति वितृष्णा नहुनुहोस्। काङ्ग्रेस, माओवादी लगायत अर्को त समाजवादी लगायत विभिन्न पार्टीहरू छन्, ती पार्टीहरू पार्टी मात्र हुन्, तिनीहरूले मुलुक र जनताको हितको लागि काम गर्न सक्दैनन्। नेकपा एमाले मात्र यस्तो पार्टी हो, यसले जनताको हितको लागि मजदुरको सामान्य वर्ग सबैको हितलाई सबै जात जातिलाई समेटेर यो मुलुकलाई आर्थिक समृद्धिको रूपमा लैजान नेकपा एमालेको सरकार बिना सक्दैन भन्ने कुरो अहिले जुन गठबन्धनको सरकार नेतृत्व गरेपछि प्रचण्डले यो सरकारले मगी बढाइरहेको छ, भ्रष्टाचार बढाइरहेको छ, आफ्ना भ्रष्ट नेताहरूलाई चाहिँ प्रमाणको हुँदा पनि छोडिरहेको छ। त्यस कारणले यो मुलुकलाई जोगाउने हो भने, यो मुलुकलाई भ्रष्टाचार रहित बनाउने हो भने र मुलुकमा रहेका विभिन्न समस्याहरूलाई समाधान गरी यो मुलुकलाई राम राज्य बनाउनु हो भने तपाईँहरू नेकपा एमालेमा गोलबन्द हुनुहोस् भनेर म सम्पूर्ण यो टेलिभिजन हेर्ने महानुभावहरूलाई, नेपाली नागरिक जनताहरूलाई भन्न चाहन्छु। समय र संवादको लागि यहाँलाई विशेष हवस् धन्यवाद, नमस्कार।